हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम यौतौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवो द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वैत्रक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गंगाधरौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्रीमत्स्य महापुराण को जय। प्यारो भक्त भागवतहरु, हजुरले श्रवण गर्नुभयो कि मत्स्य महापुराण अन्तर्गत भगवान मत्स्यले मनु महाराजलाई यो सृष्टिको प्रारम्भ कसरी भयो भनेर उहाँले बताउनु भयो। हजुरहरूले पनि सुन्नुभयो। भगवानको नाम आदित्य कसरी भयो, भगवानको नाम मार्तण्ड कसरी भयो, ब्रह्माजी का रूपमा उनै भगवान श्रीहरि नारायण, उनै शंकर जी का रूपमा उनै भगवान श्रीहरि नारायण, उनै शंकर नै भगवान श्री नारायण, उनै ब्रह्मा नै भगवान श्री शंकर। ल हेर्नुहोस्, ब्रह्मा विष्णु महेशमा कहीँ पनि भेद छैन भनेर भनिएको छ। त उहाँहरू नै एक तत्वको त्रिमूर्ति हुनुहुन्छ। हामीले यसरी बुझ्नु पर्यो। मनुले अगाडि गएर प्रश्न गर्नुभयो, चतुर्मुखत्वमगमत् कस्माल्लोक पितामह कथं तु लोका न सृजत ब्रह्मा ब्रह्मविदां वरा। हे भगवान, ब्रह्मज्ञानीहरूमा श्रेष्ठ लोक पितामह ब्रह्मा चतुर्मुख कसरी हुनुभयो, यसको बारेमा बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। त्यस पछाडि मत्स्य भगवानले अगाडि गएर भन्नुहुन्छ, मनु महाराजले त सोध्नु भयो नि त, के सोध्नुभयो? यो लोकको रचना कुन प्रकारले गर्नुभयो? ब्रह्माजीले नै सारा चराचर जगतको रचना गर्नुभयो भनेर हजुरले भन्नुभयो, त कसरी रचना गर्नुभयो त? मत्स्य भगवानले अगाडि गएर भन्नुहुन्छ, तपश्चचार प्रथम मम राणाम पितामह। हे राजर्षि, देवताहरूका पितामह ब्रह्माजीले पहिला बडो कठोर तपस्या गर्नुभयो। सुरुमा जे कुरा पनि तपस्या नगरिकन पाइँदैन भनेर भनिएको छ। अब जाडोको समय छ नि अहिले, हैन? कति सुतौं लाग्छ नि बिहानको समयमा, नउठौं जस्तो लाग्छ। तर बिहानै उठेर हामीले गर्ने नित्य कर्म गर्नु पनि यो एउटा तपस्या हो। जोसुकैले गर्छन् त, सरल भए सहज भए सबैले गर्थे नि त, सबैलाई मन पनि त लाग्दैन। त्यसै कारणले गर्दा हामी जसरी बिहानै उठेर 2 बजे त कोही पनि उठ्दैन, लगभग 3 बजेदेखि यता, हैन? अब निन्द्रै नलाग्दा त अलग कुरो भो, नभए निन्द्रा लाग्नेले पनि बिहान उठेर नित्य कर्म म गर्छु, बिहान भगवानको सेवा आराधना पूजा गर्छु, 1-2 माला म मन्त्र जाप गर्छु भन्ने व्यक्तिहरूले पनि कम्तीमा पनि 4 बजी अथवा 5 बजी त पक्कै उठ्नुहुन्छ। त यो जाडोको समयमा त 6-7 बजीसम्म सुत्न मन लाग्छ। तर त्यो भन्दा 6-7 बजी भन्दा 1 घण्टा अगाडि उठ्नु पनि यो एक प्रकारको तपस्या हो। त यस्ता प्रकारले प्यारा भक्त भागवतहरु, पितामह ब्रह्माले के गर्नुभयो? कठोर तपस्या गर्नुभयो, जसको प्रभावबाट अंग शिक्षा, अंग भनेको के? शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष र छन्द, अनि उपांग भनेका के त भन्दा पुराण, न्याय, मीमांसा, धर्मशास्त्र, पद। धर्मशास्त्र पद भनेको के हो? वैदिक मन्त्रका पाठ, पद पाठ नि निर्धारित गर्ने यो क्रम। वेद पाठ को एक विशेष प्रणाली सहित वेद प्रादुर्भाव भयो कोबाट? ब्रह्माजीबाट। सम्पूर्ण शास्त्रको उत्पत्ति ब्रह्माजीले गर्नुभयो भनेर बताइएको छ।
र पुराणको स्मरण पनि ब्रह्माजीले गर्नुभयो, जो अविनाशी शब्दमय पुण्यशाली 100 करोड श्लोकहरूमा विस्तृत छ। यसरी बताइएको छ। त यस्ता प्रकारले अब ती 100 करोड श्लोकमा विस्तृत छ भनेर यसरी बताइएको छ। अब विभिन्न पुराण इतिहास यी सबै त्यस पछाडि ब्रह्माजीको मुखबाट वेद 8 प्रमाण सहित मीमांसा न्याय शास्त्रको आविर्भाव भयो। त्यस पछाडि वेद अभ्यासमा निरत रहनेवाला ब्रह्माजीले पुत्र उत्पन्न गर्ने कामनाले युक्त भएर पूर्व निर्धारित 10 मानस पुत्रहरू उत्पन्न गर्नुभयो। मनसः पूर्वसृष्टा वै जातायतेन मानसः। मानसिक संकल्पबाट उत्पन्न भएका कारण सबै मानस पुत्रको नामबाट प्रख्यात भए। को त भन्दा जो ब्रह्माजीले मानसिक रूपमा प्रकट गर्नुभयो आफ्ना पुत्रहरू, उनीहरू मानस पुत्रका नाममा रूपमा प्रकट भए। मरीचिरभवत पूर्वम ततोत्रिर्भगवान् ऋषि। यसरी बताइएको छ। त तिनै पुत्रहरूमा मानस पुत्रहरूमा सबैभन्दा पहिला को भए? मरीचि भए। त्यस पछाडि ऐश्वर्यशाली महर्षि अत्रि हुनुभयो। अनि यस्तै प्रकारले अंगिरा, त्यस पछाडि पुलस्त्य हुनुभयो भनेर बताइएको छ। त्यस पछाडि पुलह, त्यस पछाडि क्रतु उत्पन्न भए। यस्तै प्रकारले त्यस पछाडि प्रचेता नामका पुत्र उत्पन्न भए। यसरी बताइएको छ। यस्तै प्रकारले वशिष्ठजी प्रकट हुनुभयो। त्यस पछाडि भृगु, अनि यस्तै प्रकारले नारद आविर्भाव हुनुभयो। यिनै 10 पुत्रलाई ब्रह्माजीले आफ्नो मनबाट उत्पन्न गर्नुभएको थियो भनेर भनिएको छ। सबै मुनि रूपले विख्यात भएपछि गएर यहाँ मत्स्यनारायण भगवान भन्नुहुन्छ, हे राजन, अब म ब्रह्माको शरीरबाट उत्पन्न भएका मातृविहीन पुत्रहरूको वर्णन गर्दछु। प्रजापति ब्रह्माको दाहिने अंगुठाबाट दक्ष प्रजापति प्रकट भए। यस्तै प्रकारले उनको स्तन अन्त भागबाट धर्म, अनि यस्तै प्रकारले हृदयबाट कुसुमायुध कामदेवको जन्म भयो। यस्तै प्रकारले भ्रू मध्यबाट क्रोध, ओठबाट लोभको उत्पत्ति भयो। लोभको उत्पत्ति कहाँबाट भयो अरे? ओठबाट भयो। त्यसैले यो केही कुरो पुगेन व्यक्तिलाई भने नि यो ओठ चल्छ नि व्यक्तिहरूको, हैन? मुख चल्छ ज्यादा। यस्तै प्रकारले बुद्धिबाट मोह, अनि अहंकारबाट मतको उत्पत्ति भयो। कण्ठबाट प्रमोद, नेत्रबाट मृत्युको उत्पत्ति भयो। यस्तै प्रकारले हातबाट ब्रह्मपुत्र भरत प्रकट भए। यस्तै प्रकारले यहाँ भन्नुहुन्छ, हे राजन, यी 9 पुत्र ब्रह्माको शरीरबाट प्रकट भए। ब्रह्माजी की 10औं अन्तिम की संतान एक कन्या थिइन्। तिनको नाम थियो अंगजा। अंगजा नामले उनी विख्यात भइन्। मनुले अगाडि गएर प्रश्न गर्नुभयो, बुद्धेर मोह समभव द्वितीयत परिकीर्तितम। हेर्नुहोस्, भगवान हजुरले यो बताउनु भो कि बुद्धिबाट मोहको उत्पत्ति भयो भनेर हजुरले भन्नुभयो। अहंकार, क्रोध एवं बुद्धिको पनि नाम लिनुभयो। यी सब के हुन् भनेर यहाँनिर प्रश्न गर्नुभएको छ प्यारोक्त भागवतहरु। हुन त अब अहंकारलाई हेर्नुहोस् त, क्रोध व्यक्तिहरूले भनेको चाहे पुगेन भने उसलाई क्रोध आउँछ प्यारोक्त भागवतहरु। अहंकार अलिकति केही भयो भने ऊ अहंकारी भन्छ नि। जस्तै अलिकति व्यक्तिले विद्या प्राप्त गर्यो अथवा बल प्राप्त गर्यो अथवा धन प्राप्त गर्यो अथवा जनहरूको सम्मान प्राप्त गर्यो भने उसमा के आउँछ? अभिमान आउँछ। त प्यारो भक्त भागवतहरु, कसैलाई धनको मद हुन्छ, यस्तै प्रकारले कसैलाई मानको मद हुन्छ नि, होइन? धेरै अनुयायीहरू भए, धेरै व्यक्तिहरूले सम्मान गरे भने
त्यो व्यक्तिलाई अर्कोचोटि हजुरले भेट्नु भयो भने ऊ बोल्न खोज्दैन, हजुरले फोन गर्नुभयो भने पनि उठाउन खोज्दैन, कि उसलाई लाग्दछ अब मलाई यतिकै पुग्छ, तर व्यक्तिहरूलाई पुग्छ यतिकै पुग्दैन। त उसले सोच्न लाग्दछ कि अब म जस्तो ठुलो कोही छैन, सबैले मलाई मान्नु पर्दछ, सबैले मलाई गन्नु पर्दछ, उसले यो सोच्न लाग्दछ। त यो पतनको बाटो हो। लोभ व्यक्तिहरूमा बढ्न लाग्दछ। ल हेर्नुहोस्, अलिकति भयो अझै होस्, अलिकति भयो अझै होस्, अझै भयो अझै होस्, यस्तो प्रकारको लोभ पनि व्यक्तिहरूमा बढ्न लाग्दछ। त यहाँ तमाम प्रकारका व्याख्याहरू भए प्यारा भक्त भागवतहरू। यस्तै प्रकारले अगाडि गएर जब ब्रह्माजीले जगतको सृष्टि गर्ने इच्छाबाट हृदयमा सावित्रीको ध्यान गर्नुभयो, भनेको सावित्रीको ध्यान गरेर तपश्चरण प्रारम्भ गर्नुभयो, त्यस समयमा जब गर्दै गर्दा उहाँको निष्पाप शरीर दुई भागमा विभक्त भयो। कसको? ब्रह्माजीको। आधा भाग स्त्री रूप, आधा भाग पुरुष रूपमा प्रकट भयो। अगाडि 10 मानस पुत्रको सृष्टि गर्नुभयो ब्रह्माजीले, त्यस पछाडि मनु र शतरूपा को सृष्टि गर्नुभयो भन्ने कथा हजुरहरूले श्रवण गर्नुभएको छ। हुन त श्रीमद् भागवत महापुराणमा सबैभन्दा अगाडि सम्यक सनन्दन सनातन सनत कुमार, यी 4 कुमारहरू मानस पुत्रहरू, उहाँहरूको पनि सृष्टि भएको त्यो कथा आउँछ प्यारा भक्त भागवत। अनि यहाँ अब आएको छ कि स्वयं ब्रह्माजीकै शरीर दुई भाग भयो भनेर बताइएको छ यहाँ। तर श्रीमद् भागवत महापुराण अन्य कुनै पनि पुराणहरूमा एक भागबाट बायाँबाट शतरूपा, दायाँबाट मनु। त यसरी उहाँले सृष्टि गर्नुभयो भनेको कथा हजुरहरूले सुन्नु भएको छ। यहाँ परन्तप अब तिनै स्त्री सरस्वती पनि हुन् भन्ने कुरा पनि यहाँ बताइएको छ। फेरि त उनै सरस्वती शतरूपा नामबाट विख्यात भइन् भन्ने कुरा पनि छ। तिनै सावित्री, गायत्री, ब्रह्माणी का रूपमा पनि प्रकट भइन् भनेर यहाँ यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। यहाँ ब्रह्माजीले यसरी सृष्टि गर्नुभयो भनेर बताउन खोजिएको। त प्यारा भक्त भागवतहरू त्यस पछाडि ब्रह्माजीले मरीचि आदि मानस पुत्र आदिलाई आज्ञा दिनुभयो, तिमीहरू भूतलमा गएर के गर? देवता, असुर, मानव रूप प्रजाहरूको सृष्टि गर। जाओ, ल हेर्नुहोस्, देवता पनि सृष्टि गर, मानव पनि सृष्टि गर, असुर पनि सृष्टि गर। भगवानले किन यसरी आज्ञा दिनुभयो हजुरहरूले बुझ्नु भएको छ, पक्कै पनि जान्नु भएको छ। रात्रि भएन भने दिनको महत्व हुँदैन, हजुरहरूलाई थाहा छ। दुःख भएन भने सुखको महत्व हुँदैन। हामी त खालि अया मरे भनौँ, दुःखै मात्रै भयो भनौँ, सुख कहिल्यै आएन हो मेरो जीवनमा भनौँ। यो दुःखालयमा आएर सुख खोजेका छौँ। त यस्ता प्रकारले हामीले सुख खोजिरहेका हुन्छौँ। जति सुख खोज्छौँ त्यति नै दुःखको दलदलमा डुबिरहेका हुन्छौँ। कहीँ लेदोमा हामी पस्यो, भासमा हामी पस्यो भने त्यहाँ हामीले हात खुट्टा जति धेरै चलाउँछौँ त्यति हामी उँधो भासिँदै जान्छौँ नि। त्यस्तै प्रकारले यो दुःखालयमा आएर हामीले सुख खोज्नका लागि यो हात खुट्टा फड्कारिरहेका छौँ। सुख खोज्नका लागि फड्कारेका झन् दुःख भइरहेको छ, झन् दुःखमा हामी परिरहेका छौँ। त प्यारा भक्त भागवतहरू, ब्रह्माजीले मरीचि आदि आफ्ना पुत्रहरूलाई भन्नुभयो, जाओ गएर के गर? देवताहरूको पनि सृष्टि गर, असुरहरूको पनि सृष्टि गर। असुरहरू भएनन् भने देवताको के महत्व छ र फेरि, हैन? खराब कर्म गर्ने व्यक्तिहरू छैनन् भने सत्कर्मीहरू कहाँबाट सम्मानित हुन्छन् त फेरि? प्यारा भक्त भागवत,
त आज भोलि 100 जना मान्छे छन् भने 90% व्यक्ति गलत कर्म गर्नेछन्, 10% व्यक्ति सही कर्म गर्नेछन्। त ती 10% व्यक्तिहरूको महत्त्व पनि छ। फेरि यसरी बुझ्नु पर्दछ। भले उनीहरूलाई ती 10% लाई त अब ती अरु 90% ले त के मान्छन्, गलतै मान्छन् नि त। अनि हामी के ठान्छौं, मैले त राम्रो काम गर्छु तर मलाई नि अरूले गलत देख्छन्। ल हेर्नुस्, अनि गलत व्यक्तिले गलत देख्दैन त, देख्छ नि त। सही व्यक्तिले पो सही देख्छ त 90% व्यक्ति गलत भएर हजुरले सही कर्म गरे तापनि हजुरलाई खसाउन लागिरहेका छन्। त्यो हामी बुझ्दैनौं। यो त कलियुग हो, कलियुग हो। जतिसुकै राम्रो गर्न खोजे पनि कोही न कोही तपाईलाई नराम्रो गर्ने व्यक्ति टुप्लुक्कै आइपुग्छ। यो संसारको रीति हो। त्यसैले राम्रो कर्म गर्न चाहिँ छोड्नु हुँदैन। प्यारे भक्त भागवतहरु, त हामीले 18 उपपुराण 18 महापुराणको कथा प्रारम्भ गरेका छौं। यो हामीले छोड्नु भएकै छैन, छोड्न मिल्दैन, छोड्ने कुरै होइन। किनभने हामीले त मानव जीवन लिएर आएका छौं। यो मानव जीवन त्यतिकै पाइएको छ र? कति साधना गरियो होला, कति तपस्या गरियो, यस पूजा पाठ गरेर त यस्ता जीवन कति बिताइयो होला। बल्ल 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 मानव शरीर पाएका छौं। अनि हामीले यसलाई ख्याल ठट्टा ठान्छौं। यी गुरुले भने मात्रै हो यो सबै कुरो भन्छौं। अनि हामी सुख खोज्छौं कि यता कथा सुन्छौं भएन भन्छौं, अर्कोतिर कथा सुन्छौं भएन भन्छौं, अर्कोतिर के उपाय गर्छौं भएन भन्छौं। अनि हामी एक ठाउँमा कहिले लागि पर्दैनौं। मैले यसो विचार गर्छु, धेरै ठाउँमा यसो हेर्छु, हामीले एउटै मात्रैमा निष्ठा राखेर हामीले कहिले पनि अगाडि बढेनौं। प्यारे भक्त भागवतहरु, हाम्रो चाहना पूरा भएन भने भगवान त बदल्छौं। हामी त्यस्ता स्वार्थी छौं के मान्छे, हामी व्यक्तिहरु त्यस्ता छौं हैन। भगवान श्री महादेवको पूजा गर्दै गइयो, मनोकामना पूरा भएन, यो त नहुने रहेछ, म त भगवान श्री नारायणको पूजा गर्छु, अब नारायण भक्त बन्छु। नारायणको पूजा गर्दै गयो, अर्कोले को आउँछ र फेरि होइन नि देवीको चाहिँ आराधना गर्नुपर्छ, छिटै मनोकामना पूरा हुन्छ। अनि हामी फेरि उता लाग्छौं। यी कथा सुन्नमा पनि हामी त्यस्तै प्रकारले अगाडि बढिरहेका छौं। अनि कहाँबाट हामी चाहिँ सफल हुन्छौं? मैले भने नि, पानी निकाल्नु छ तर 100 फरुवा खन्दा पानी निक्लिन्थ्यो। त्यो 100 फरुवा चाहिँ हामीले 100 ठाउँ खन्यौं। एकै ठाउँ 100 फरुवा खन्या भए त पानी निक्लिन्थ्यो। तर 100 ठाउँ खन्दै हिँड्यौं। यहाँ खन्यौं एकछिन भएन, फेरि अलिक परतिर खन्यौं फेरि भएन, फेरि अलिक परतिर गयौं फेरि भएन। हो त्यसरी हामी डुल्यो, हामी चारियो भने हामी कहीँ पनि सफल हुँदैनौं। प्यारे भक्त भागवतहरु, कहीँ पनि हुँदैनौं। यो हजुरहरूले लेखेर राख्नु होला, कहीँ नै सफल हुँदैनौं। त्यसैले निष्ठा एक ठाउँमा हुनुपर्दछ भनेर भनिएको छ। त प्यारे भक्त भागवत, यहाँ हामी कहाँ छौं? ब्रह्माजीले आदेश दिनुभयो मरीचि आदि गरेका आफ्ना छोराहरूलाई। भन्नुभयो, बाबु हो जाओ गएर देवता असुर मनुष्यहरूको सृष्टि गरा। पिताद्वारा यस प्रकार भनिएपछि अब पुत्रहरूले अनेक प्रकारको सृष्टिको रचना गर्न प्रारम्भ गरे। सृष्टि कार्यका लागि अब जब आफ्ना पुत्रहरू गइसकेपछि विश्वात्मा ब्रह्माले प्रणाम गर्नका लागि चरणमा परेका जो परेकी अभिनन्दिता शतरूपाको पाणी ग्रहण गरे। यस्तो प्रकारको कथा छ प्यारे भक्त भागवतहरु। ल हेर्नुहोस्, अब यो किन यस्तो भयो त भन्दा उनै सरस्वती, उनै ब्रह्माणी नै फेरि आफ्नै शरीरबाट शतरूपाको रूपमा प्रकट हुनुभएको थियो भन्ने कुराहरू छन् प्यारे भक्त भागवतहरु। तर तिनै ब्रह्मा फेरि को हुन्? मनु भन्ने पनि कुरा छ त्यहाँनेरि। त्यसै कारणले गर्दा यहाँ कुनै पनि चाहिँ छोरी र पिताको सम्बन्धको कुरा छैन। यहाँ हामीले यसरी बुझ्नु पर्दछ। सारा चराचर जगतमा उनै भगवान श्री हरि नारायण ब्रह्मा हुनुहुन्छ, उनै भगवान शिवजी नै ब्रह्मा हुनुहुन्छ, अथवा उनै भगवान शिवजी नै नारायण हुनुहुन्छ। उहाँ नै को बन्नुभएको छ? मनु बन्नुभएको छ। उहाँले नै के गर्नुभएको छ? शतरूपाको सृष्टि गर्नुभएको छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र उनै शतरूपा नै ब्रह्माणी हुनुहुन्छ, नारायणी हुनुहुन्छ, गायत्री हुनुहुन्छ, सावित्री हुनुहुन्छ।
यसरी बताइएको छ मत्स्य पुराणमा। ल हेर्नुहोस् है। अनि व्यक्तिहरूले विभिन्न अफवाह फैलाउँछन्, तर त्यतापट्टि हामी लाग्न हुँदैन। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, अब यहाँनेरि मनुले अगाडि गएर प्रश्न गर्नुभयो। त उनै ब्रह्माजीले के गर्नुभएको थियो? कामदेवलाई जित्नु भएको थियो। त कामदेव को बारेमा अब यहाँनेरि कुरा आउँछ। मनुले प्रश्न गर्नुभयो, कोसौ यदुरीति प्रोक्तो यद्वंशे काम सम्भव। हे भगवान, अब जसको वंशमा कामदेवको उत्पत्ति हजुरले बताउनु भएको छ, यदु वंशमा कामदेवको उत्पत्ति भएको थियो, अथवा उनै कामदेव पछि जो भगवान शंकरले कामदेवलाई भस्म गर्नुभएको थियो, त उनै कामदेव यदु वंशमा प्रकट हुनुभएको थियो। कसको रूपमा प्रकट हुनुभयो त भन्दा भगवान श्रीकृष्णको पुत्रको रूपमा प्रकट हुनुभयो। हजुरहरूले कथा सुन्नु भएको छ। त यहाँ मनु महाराजले प्रश्न गर्नुभयो, ती यदुनन्दन जो यदु भगवान श्रीकृष्ण, यदु वंशमा भगवान श्रीकृष्ण, त उहाँको पुत्रको रूपमा कामदेव प्रकट हुनुभयो। ती यदु को हुन्? भगवान रुद्रले कामदेवलाई के कारणले गर्दा जलाउनु भएको थियो? के कारणले गर्दा जलाउनु भयो त? भारत वंशमा पहिला कसको किन सृष्टि भएको थियो? प्रश्न गर्नुभयो। मलाई यो महान सन्देह उत्पन्न भएको छ। त्यसै कारणले गर्दा यो सबैको वर्णन गर्नुहोस्। एतत् सर्वं समाचक्ष्वा मूलतः संशयो हि मे। मत्स्य भगवानले अगाडि गएर भन्नुभयो, या सा देहार्ध सम्भूता गायत्री ब्रह्मवादिनी। हे राजन, ब्रह्माको शरीरको आधा भागबाट जो ब्रह्मवादिनी गायत्री उत्पन्न हुनुभएको थियो, जो मनुकी माता हुनुहुन्थ्यो, शतरूपा सतेन्द्रिया नामबाट यसरी जानिन्थ्यो। उनै शतरूपाको गर्भबाट ब्रह्माजीले रति, मन, तप, बुद्धि, महान, दिक, सम्भ्रम यी 7 सन्तानहरूको जन्म दिनुभयो भनेर बताइएको छ। बुद्धिमान ब्रह्मा जीका पहिला जो मरीचि आदि 10 मानस पुत्रहरू थिए, उनैद्वारा सम्पूर्ण ज्ञानात्मक संसारको रचना भएको हो भनेर यहाँ मत्स्य भगवान भन्नुहुन्छ। यस्तै प्रकारले ब्रह्माले श्रेष्ठ त्रिशूलधारी वामदेव की जो पूर्वज, जो शक्तिशाली सनत कुमार को रचना गर्नुभयो भनेर यसरी बताइएको छ। यहाँ भन्नुको मतलब उनै ब्रह्माजीले त्रिशूलधारी वामदेव भनेका उनै भगवान श्री शिवजीको रचना गर्नुभयो। ल हेर्नुहोस्, त ब्रह्माजीको पालामा ब्रह्माजीले शिवजीको रचना गर्नुभयो, उनै शिवजीका पालामा फेरि शिवजीले ब्रह्माजीको रचना गर्नुभयो भन्ने कथाहरू छन्। हजुरहरूले कथा सुन्नु भएको छ पक्कै पनि। र पुनः पूर्वजहरू भन्दा पनि पूर्व शक्तिशाली सनत कुमारहरूको रचना गर्नुभएको थियो भनेर यहाँ बताइएको छ। त यस्तै प्रकारले भगवान वामदेव शिवले आफ्नो मुखबाट ब्राह्मणहरूको, अनि बाहुबाट क्षत्रियहरूको, उरुबाट वैश्यहरूको, अनि पाउबाट शूद्रहरूको उत्पत्ति गर्नुभयो। यस्तै प्रकारले तदुपरान्त उहाँले क्रमशः बिजुली, वज्र, मेघ, रङ्क अनि रङ बिरङका इन्द्रधनुष छन्दको पनि रचना गर्नुभयो। ल हेर्नुहोस् है, अब ब्रह्माजीबाट रचनाको जिम्मा कहाँ आइपुग्यो? भगवान श्री साम्ब सदा शिवजीमा आइपुग्यो। भगवान शिवजीले नै सबैको फेरि सृष्टि गर्नुभयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हामीले यसरी बुझ्नु पर्दछ, उनै ब्रह्माजी भगवान शिवजी हुनुहुन्छ।
अनि उनै शिवजी पनि फेरि भगवान ब्रह्माजी हुनुहुन्छ। त उनै शिवजीले सम्पूर्ण यी 4 वर्णहरू हामीले भन्ने गर्दछौँ प्यारा भक्त भागवतहरू, यी वर्णहरू हुन्। फेरि जातको कुरा छैन, यहाँ वर्णहरूको कुरा छ। अब त्यही वर्णलाई व्यक्तिहरूले आफ्नो स्वार्थका लागि जातमा लगेर जोडिदिए। ल हेर्नुहोस् त, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 वर्णहरूको उत्पत्ति भयो, यसरी बताइएको छ। अब उनी भगवान शंकरबाट यिनीहरूको उत्पत्ति भयो। रंग बिरङका सम्पूर्ण इन्द्रधनुष आदि विभिन्न छन्दहरूको रचना भयो। यस पछाडि मेघको सृष्टि भयो। त्यस पछाडि शक्तिशाली वामदेवले जरा मरण रहित त्रिनेत्रधारी 84 करोड साध्य गणहरूको उत्पन्न गर्नुभयो, ती गणहरूलाई उत्पन्न गर्नुभयो। यस्तै प्रकारले वामदेवले जरा मरण रहित यसरी रचना गर्नुभएको थियो। वामदेव भनेकै को? उनी भगवान शंकर, उनी भगवान साम्ब सदा शिवजी, यसरी बताइएको छ। यसै कारणले गर्दा ब्रह्माजीले उहाँलाई सृष्टि रचनाबाट मना पनि गरिदिनु भएको थियो। भनेको तपाईले सृष्टि नगर्नुहोस् भनेर एकचोटि भन्नु पनि भएको थियो भन्ने कथाहरू पनि आउँछ। हजुरहरूले कथा सुन्नु भएको छ। भगवान शंकरलाई सृष्टिको रचनाको जिम्मा दिनुभएको थियो। उहाँले विभिन्न साध्य गणहरूको उत्पत्ति गरिदिनु भयो। तिनै साध्य गणहरूले ब्रह्माजीलाई हानि पुर्याउन लागे। त्यस पछाडि ब्रह्माजीले भन्नुभयो, बस शंकरजी हजुरले सृष्टि रोकिदिनुहोस्। अब भयो। सृष्टि शुभ र अशुभबाट युक्त छ, प्रशंसनीय छ। ब्रह्माजीले यति भन्ने बित्तिकै सृष्टि कार्यबाट निवृत्त भएर स्थाणु जस्तै भएर उनी स्थिर भएर भगवान वामदेव रहनुभयो। वामदेव भनेकै को हुनुहुन्छ? उनी भगवान शंकर भक्तवत्सल भगवानको जय। अब मैथुनी सृष्टिको वर्णन अगाडि गएर उनी मत्स्यनारायण भगवान भन्नुहुन्छ। परम बुद्धिमान स्वयम्भुव मनुले कठोर तपस्या गरेर अब त्यस पछाडि अनन्ती नामवाली एक सुन्दरी कन्यालाई पत्नीको रूपमा प्राप्त गर्नुभयो। कसले? स्वयम्भुव मनुले। मनुले उसको गर्भबाट प्रियव्रत र उत्तानपाद नाम गरेका 2 पुत्रहरूको उत्पत्ति गर्नुभयो। धर्मकी कन्या सुनृताले, जो परम सुन्दरी मन्थर गतिबाट चल्ने वाली चतुर थिइन्। सुनृति अथवा सुनीति भनौँ। अब यहाँ सुनृति भनेर पनि भनिएको छ प्यारोक्त भागवतहरू। उत्तानपादको सम्पर्कबाट उनीले पुत्रहरू प्राप्त गरिन् भनेर यहाँनिर बताइएको छ। त सुनीति, सुरुचि र सुनीति भन्ने उत्तानपादका पत्नीहरू थिए प्यारोक्त भागवतहरू। अब सुनीतिको गर्भबाट अपश्यन्त कीर्तिमान अनि ध्रुव यी 4 पुत्रहरूको उत्पत्ति भयो भनेर यसरी बताइएको छ। हजुरले कथा सुन्नु भएको छ। मनु र शतरूपाबाट चाहिँ प्रियव्रत र उत्तानपाद गरेका 2 पुत्रहरू आकुति, देवहुति र प्रसूति, यी 3 छोरीहरू उत्पत्ति भएका थिए अथवा जन्मिएका थिए। हजुरहरूले कथा सुन्नु भएको छ। अब यहाँ जस्तो वर्णन आउँछ नि, मैले त्यस्तै हजुरहरूलाई श्रवण गराउनु पर्छ। यहाँ पहिली कसको वर्णन आएको छ? 2 छोराहरूको, प्रियव्रत र उत्तानपाद। उत्तानपादबाट 2 पुत्रहरू उत्पन्न भए, यसरी बताइएको छ। अनि धर्मकी कन्या सुनृताले परम सुन्दरी, जो बिस्तार हिँड्ने वाली थिइन्, उनले उत्तानपादको सम्पर्कबाट 4 पुत्रहरू, जसमा ध्रुव पनि थिए, कान्छा ध्रुव थिए। यसरी यहाँनिर यस्तो वर्णन गरिएको छ। उनीहरूको जन्मदिन यस्तै प्रकारले ध्रुवले पूर्वकालमा 3 सहस्र वर्षसम्म तपस्या गरेर ब्रह्माजीको वरदानबाट दिव्य एवं अटल स्थान प्राप्त गरेका थिए। आज पनि ध्रुवजीका अगाडि भनेको ध्रुवलाई अगाडि गरेर सप्तर्षि मण्डल स्थित छन् भनेर बताइएको छ। उनै ध्रुवको संयोगबाट
मनुकी कन्या धन्याले शिष्टको जन्म दिएकी थिइन्। शिष्टको सम्पर्कबाट अग्नि कन्या सुछायाले कृप अनि रिपुञ्जय वृत्त वृकतेज अनि चक्षुष नामक पुत्रहरू पैदा गरिन्। तिनमा रिपुञ्जयले ब्रह्माकी दौहित्री एवं बिरणीकी कन्या को गर्भको जो बिरणीको गर्भबाट चाक्षुष मनुलाई उत्पन्न गरेकी थिइन्। चाक्षुष मनुले राजपुत्री नडवलाको गर्भबाट उरु पुरु तपस्वी शतद्युम्न सत्यवाक हवि अनि अग्निष्टुत अतिरात्र अनि सुद्युम्न अपराजित दशवा अभिमन्यु यी 10 निष्पाप शूरवीर पुत्रहरू पैदा गरेकी थिइन् भनेर यहाँ बताइएको छ। प्यारा भक्त भागवतहरू, यस्तै प्रकारले आग्नेयीले उरुको संयोगबाट अग्नि अनि सुमनस ख्याति क्रतु अंगिरस र गय यी 6 परम कान्तिमान पुत्रहरूलाई जन्म दिएकी थिइन्। यस्तै प्रकारले अब पितृहरूकी कन्या सुनिथाले अंगको सम्पर्कबाट बेनलाई उत्पन्न गरेकी थिइन्। बेनको कथा हजुरहरूले सुन्नुभएको छ प्यारा भक्त भागवतहरू। बेन अत्यन्त अन्यायी थिए, धर्मलाई मास्ने काम गरेका थिए। यी कथाहरू आउँछन् प्यारा भक्त भागवतहरू। जब विप्रको भनेको ब्राह्मणहरूको श्रापबाट मृत्युमा प्राप्त भएका थिए, ब्राह्मणहरूले अन्यायी बेनको हातको मन्थन गरे भनेर यहाँ बताइएको छ। उसबाट महातेजस्वी पृथु नामक पुत्र प्रकट भए बेनबाट। यस्तै प्रकारले यहाँ बताइएको छ 2 पुत्रहरू भएका थिए। अब उनमा अन्तर धानबाट शिखण्डिनीको गर्भबाट मारिच नामक पुत्र पैदा गरेका थिए। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। भनेको हजुरहरूले बुझ्नुभयो होला कि पृथु नामक पुत्र भए, उनका अन्तर्धान र हविर्धान नामका 2 जना पुत्र भए। अन्तर्धानले शिखण्डीको गर्भबाट मारिच नामक पुत्र पैदा गरे। अग्नि कन्या धिषणाले हविर्धानको संयोगबाट प्राचीन बरी अनि सांग यम शुक्र बल शोभा यी 6 पुत्रहरूलाई जन्म दिए भनेर यसरी बताइएको छ। अब यिनीहरूमा महान ऐश्वर्यशाली प्राचीनवर्ती प्रजापति थिए। हजुरहरूले प्राचीनवर्तीको कथा सुन्नुभएको छ श्रीमद् भागवत महापुराणमा। अब उनले हविर्धान नामबाट विख्यात बहुत प्रजाहरूको विस्तार गरेका थिए। समुद्र कन्या सावर्णीको गर्भबाट 10 पुत्रहरूलाई जन्म दिएका थिए। उनीहरू सबै धनुर वेदमा एकदम पारंगत थिए, विद्वान थिए भनेर यसरी बताइएको छ। प्रचेता नामबाट विख्यात भए रविनन्दन, यसरी बताइएको छ। अब यिनीहरू नै प्रचेताहरूको तपस्याबाट सुरक्षित रहेर वृक्ष जगतमा चारैतिर शोभा पाएका थिए। अब इन्द्रको आदेशले अग्निले उनीहरूलाई जलाएर भस्म गरेका थिए। यी कथाहरू पनि हजुरहरूले सुन्नुभएको छ। त्यसपछाडि चन्द्रमाकी कन्या मारिसा नामबाट विख्यात थिइन्, प्रचेताहरूकी पत्नी भइन्। अब उनैको संयोगबाट एक दक्ष नामक पुत्र जन्मिए। भक्तवत्सल भगवानको जय। दक्षको उत्पत्ति पश्चात सोमक कन्याबाट समस्त वृक्षहरू अनि औषधिहरू, चन्द्रवती नामकी नदीको उत्पत्ति भयो। चन्द्रमाको अंशबाट उत्पन्न अब ती दक्ष प्रजापतिकी 80 करोड सन्तानहरू थिए। यसरी बताइएको छ। अब यो समयमा लोकमा सर्वत्र फैलिएका थिए। त्यो समयमा विस्तार पूर्वक यहाँनिर म वर्णन गर्दछु भनेर मत्स्य नारायण भगवान भन्नुहुन्छ प्यारा भक्त भागवत। ल हेर्नुहोस्, यस्तै प्रकारले यिनै जो दक्ष थिए नि, यिनै दक्षले
आफ्नो मनबाट अनेक प्रकारका म्लेच्छहरूको सृष्टि गरेका थिए, स्त्रीहरूलाई उत्पन्न गराएका थिए। अब उनीहरू मध्येमा 10 धर्मलाई, 13 कश्यपलाई अनि नक्षत्र नामवाली 27 नक्षत्रहरूलाई चाहिँ चन्द्रमालाई प्रदान गरे। यस्तै प्रकारले अब उनै कन्याहरूबाट देवता, असुर, मानव आदिबाट परिपूर्ण यो सारा जगत प्रादुर्भाव भयो। भन्नुको मतलब यो सारा जगतमा अब चाहिँ मनुष्य, देवता, असुर सबैको सृष्टि भयो। कोबाट भन्दा तिनै दक्षबाट भनेर यसरी यहाँ बताइएको छ प्यारा भक्त भागवतहरु। यसरी सृष्टिको क्रम अगाडि अगाडि बढ्दै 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 गइरहेको छ। अगाडि गएर अब शौनकादि 88,000 ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुहुन्छ। के प्रश्न गर्नुहुन्छ? अनि मनु महाराजलाई मत्स्यनारायण भगवानले कस्तो प्रकारको कथा श्रवण गराउनुहुन्छ, अर्को भागमा हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको